Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक डाकेका छन्। प्रधानमन्त्री निवास बालुवाठारमा मंगलबार दिउँसो 4 बजे बैठक बोलाइएको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको एकीकरण खारेज गरिदिएर पहिलाका नेकपा एमाले र माओवादी केन्द्र बिउथाउने फैसला गरेपछि पहिलो पटक मन्त्री परिषद बैठक बस्न लागेको हो। बैठकको एजेन्डाबारे जानकारी नरहेको मन्त्रीहरूको भनाइ छ। ओली सरकारमा अहिले पूर्व माओवादी केन्द्रमा रहेकाहरू पनि मन्त्री छन्। यसैबीच सरकारले जारी गरेका केही अध्यादेश पनि संसदमा पेश गर्न बाँकी छन्। आइतबारको संसद बैठकमा एउटा अध्यादेश पेश भए पनि बैठक अवरुद्ध भएपछि प्रतिक्रिया अघि बढ्न सकेको छैन। माओवादी केन्द्रका नेता एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले राजनैतिक मूल्य र आदर्शवाद स्थगित स्खलित भएका कारण समावेशी लोकतन्त्र कमजोर भएको बताएका छन्। मङ्गलबार बिहान फेसबुकमा शर्माले लेखेका छन्, हामीले प्राप्त गरेको उपलब्धि समावेशी लोकतन्त्रको कार्यान्वयनको प्रारम्भमा नै सङ्कट उत्पन्न भएको वर्तमान परिस्थितिमा राजनैतिक किन यति कमजोर भयो भन्ने गम्भीर प्रश्न मेरो मनमा उठिरहेको छ। आफैभित्र उत्तर खोज्दै जाँदा लोकतान्त्रिक मूल्यमा राष्ट्रिय भावना र उत्तर जनउत्तरदायित्वबाट विचलित राजनीति र नेतृत्व केन्द्रमा भेटिन्छ। शर्माले नेतृत्वको वरिपरि गलत मान्छे धावी भएको भनेका छन्। लेखेका छन्, परिवर्तनको मर्म अनुरूप राज्यका संरचनाहरूको पुनर्संरचना लोकतन्त्रको सुदृढीकरण गर्ने कार्यले भन्दा सत्तास्वार्थ व्यक्तिगत फाइदाको गलत मार्गमा नेतृत्व लाग्नुबाट राजनैतिक मूल्य र आदर्श स्खलित हुन पुग्यो। नेतृत्वको वरिपरि आलोचनात्मक चेत भएकाहरूको बाहुल्यता बढ्दै जानु पनि अर्को कारण हो। यस्तो छ, शर्माको स्टाटस हामीले प्राप्त गरेको उपलब्धि समावेशी लोकतन्त्रको कार्यान्वयनको प्रारम्भमा नै सङ्कट उत्पन्न भएको वर्तमान परिस्थितिमा राजनीति किन यति धेरै कमजोर भयो भन्ने गम्भीर प्रश्न मेरो मनमा उठिरहेको छ। आफैभित्र उत्तर खोज्दै जाँदा लोकतान्त्रिक मूल्य मान्यता राष्ट्रिय भावना र उत्तर जनउत्तरदायित्वबाट विचलित राजनीति र नेतृत्व केन्द्रमा भेटिन्छ। परिवर्तनको मर्म अनुरूप राज्यका संरचनाहरूको पुनर्संरचना लोकतन्त्रको सुदृढीकरण गर्ने कार्यले भन्दा सत्तास्वार्थ व्यक्तिगत फाइदाको गलत मार्गमा नेतृत्व लाग्नुबाट राजनैतिक मूल्य र आदर्श स्खलित हुन पुग्यो। नेतृत्वको वरिपरि आलोचनात्मक चेत हराएकाहरूको बाहुल्यता बढ्दै जानु पनि अर्को कारण हो। राजनैतिक परिवर्तनका लागि भएको त्याग बलिदान र नेतृत्वको योगदानको उच्च सम्मान गर्दै लोकतन्त्र राष्ट्रियता र जनताका सपना विचलित विकृति राजनीतिप्रति घृणा गर्दै लोकतान्त्रिक मूल्यमा आधारित पारदर्शी जीवन व्यवहार राष्ट्रवादी भावना र जनताप्रतिको उत्तरदायीपूर्ण आचरणमा प्रतिबद्ध हुँदै समावेशी विकास र सामाजिक न्यायसहितको राजनैतिक आदर्श र संस्कारको पुनर्संरचना गर्न युवाहरूबीच हातेमालो गरौँ यो शर्माको स्टाटसमा उल्लेख गरिएको छ।